जय मसी यहाँहरूलाई म पावलको तर्फबाट फेरि पनि तपाईहरुलाई आउनुहोस् हामी केही वचनहरू धर्मशास्त्रबाट हेर्नेछौँ। अस्तिको हप्ता हेर्यौँ हामीले शैतानले कसरी काम गर्छ। अब हामी परमेश्वरको वचनबाट आज सिक्नेछौँ शैतानलाई हामी कसरी हराउन सक्छौँ। हामीले सामना गर्ने लडाइँहरूबारे चर्चा गरिराख्दा हामी स्वर्गीय स्थानहरूमा लडिने यस युद्धबारे धर्मशास्त्रबाट केही तस्बिरहरू फेरि हेर्नेछौँ। परमेश्वरको प्रतीक्षा गर्दै यहाँ दानिएलले 3 हप्तासम्म शोक गर्दै र उपवास बस्दै रहे। त्यसबेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहे। मैले कुनै मिठो खाइनँ, न त मासु न दाखमद्ध मेरो मुखमा पर्यो। 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। दानिएल 10 को 2 र 3 मा हामीले यहाँ देख्दैछौँ। 21 दिनसम्म परमेश्वरको बाटो हेरिरहेका परमेश्वरको उत्तर स्वर्गदूत गाब्रिएलको आगमनद्वारा उनका आयो। तिनले भन्दै गए, स्वर्गदूतले, नडराऊ दानिएल, तिमीले आफ्नै मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमार मध्ये एकजना मिखाइल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासम्म त्यहीँ रोकिए। दानिएल 12:13। दानिएलले प्रार्थना गर्न सुरु गरेको पहिलो दिनदेखि नै उनको प्रार्थना सुनिएको थियो र त्यसकै उत्तरमा स्वर्गदूत पठाइएको थियो। तर 3 हप्तासम्म स्वर्गदूत शैतानी दूतहरूको विरोधद्वारा स्वर्गीय स्थानहरूमा रोकिएको थिए। प्राकृतिक मनलाई यो जतिसुकै अनौठो देखे तापनि दानिएलका प्रार्थनाहरूले नै स्वर्गदूतहरूलाई त्यो विरोध हुँदो निकाल्यो। धर्मशास्त्र बाइबलले यही सत्यको गवाही दिन्छ। सर्वप्रथम हामीले याद गर्नुपर्छ, पहल पृथ्वीमा थियो, स्वर्गमा होइन। दानिएलले पृथ्वीमा प्रार्थना गर्न सुरु गर्दा स्वर्ग अघि बढ्न सुरु गर्यो। दानिएलले प्रार्थना नगरुन्जेल स्वर्गदूत त्यो विरोध पार गरेर आउन सकेनन्। दानिएल लडाईँको एउटा प्रमुख हिस्सामा सम्मिलित थिए। यसको ठुलो हिस्सा, यसको सबै होइन, तर यसको ठुलो हिस्सा स्वर्गीय स्थानहरूमा भइरहेको स्वर्गदूतहरूको युद्धमाथि भन्दा दानिएलले पृथ्वीमा गरेका उनका प्रार्थनाहरूमाथि टिकेको थियो। यो हाम्रो निम्ति के जस्तो हुन गइरहेको छ त भन्ने कुराको यस युगको अन्त्यमा युद्धमा हाम्रो क्रियाशील संलग्नताको एउटा पूर्वदर्शन हो। प्रकाशको पुस्तकमा हामी स्वर्गीय स्थानहरूमा स्वर्गदूतहरूको युद्धको अन्तिम पूर्णता देख्छौँ। यस अंशको विभिन्न किसिमहरूका अर्थ खलाइहरूले यसलाई भूतकालमा राख्छन्, तर यो पुरा हुन अघि अझै बाँकी छ। अनि स्वर्गमा लडाईँ भयो। मिखाइल र तिनका दूतहरूले त्यस अजिङ्गरलाई युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे। यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियावल वा शैतान हो, त्यो पृथ्वीमा फाँकियो। त्यसका दूतहरू पनि त्यसका साथै फाँकिए। प्रकाश 12 को 7 देखि 9 सम्म। शैतानले पहिलोपल्ट स्वर्गमा आफ्नो स्थान गुमाएको यसै ठाउँमा हो। यस समयसम्म शैतान र त्यसका फौजहरूको प्रधान कार्यालय स्वर्गीय स्थानहरूमा थियो। यो समय अझै नआइपुगेको कारण तिनीहरू परमेश्वरलाई आरोप लगाउँदै र उहाँको उद्देश्यहरूको विरोध गर्दै तिनीहरू अझै स्वर्गीय स्थानहरूमै छन्। तब मैले स्वर्गमा यसो भनेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति र राज्य उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हामी भाइहरूलाई दोष लाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लाउँछ त्यो तल फाँकिएको छ।
तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। प्रकाश 12:10 र 11। शैतान तल फाकिँदा ख्रिस्टको अधिकार स्वर्गीय स्थानहरूमा सम्पूर्ण प्रभावशाली बनाइनेछ। यो अझै भविष्यमा हुनेछ। हाललाई शैतानले ख्रिस्टमा विश्वासीहरूलाई अथवा तपाईँ र मलाई अझै दोष लगाइरहेछ। तर हामीले ध्यान दिन पर्छ, शैतान फालिनको अन्तिम पराकाष्ठको श्रेय पृथ्वीमा विश्वासीहरूलाई दिएको छ। स्वर्गदूतहरूले प्रयोग गर्न नसक्ने अस्त्र शस्त्रहरू तपाईँ हामीलाई थुमाको रगत र हाम्रो जीवनको गवाईको वचनले पृथ्वीमा विश्वासीहरूले शैतानलाई जित्नेछन्। वास्तवमा स्वर्गदूतहरूसँग गवाई हुँदैन, तर पापीहरूसँग हुन्छन्। हामीले थुमाको रगत र हाम्रो गवाईको वचनले शैतानलाई जित्यौँ। अर्को शब्दमा भन्नुपर्दा शैतान त्यसका दूतहरूको स्वर्गीय स्थानहरूमा भएका ठाउँहरूबाट तिनीहरूको अन्तिम निष्कासन पृथ्वीमा विश्वासीहरूको जिम्मेवारी हो। यो हामी कसरी लागू गर्दछौँ त्यो यस अध्यायमा हामी हेर्नेछौँ। यस आत्मिकी लडाइँको एउटा अन्तिम चरण छ, त्यो पृथ्वीमा शैतानको शक्तिको विनाश हो। विनाशको यो काम यसो आफ्नो महिमामा प्रकट गर्नुहुँदा उहाँका लागि छोडिएको छ। शैतान स्वर्गबाट तल फालिएपछि छोटो अवधिको निम्ति त्यसका प्रधान कार्यालयहरूमा पृथ्वीमा नै हुनेछन्। त्यो काम त्यसले सकेसम्म कुनै व्यक्तिलाई अत्याधिक परिणाममा दुःख कष्ट दिँदा हुनेछ, किनभने त्यसले ती दिनहरूमा आफूसँग एकदमै कम समय बचेको बुझ्छ। दुःख कष्टको त्यो अवधि पश्चात येशू स्वर्गबाट आउनुहुनेछ महासङ्कटपछि र शैतान र पापको मानिससँग व्यक्तिगत तौरमा उहाँले व्यवहार गर्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। 2 थेसलोनिकी 2:8। शैतानमाथि येशूको अन्तिम विजय यस अध्यायको विषय होइन। यस युगमा शैतानको कामलाई रोक्नु र त्यसका दूतहरूलाई स्वर्गबाट तल फ्याँक्नु हाम्रो जिम्मेवारी भएको हामीले आज बुझ्नेछौँ। हामी इच्छा गरौँ वा नगरौँ, हामी यो आत्मिक युद्धमा लडिरहेको कारण परमेश्वरले हाम्रो अधिकारमा राखिदिनु भएको अस्त्र शास्त्रलाई हामीले चिन्नु पर्दछ। जब हामी परमेश्वरको राज्यमा नयाँ गरी जन्म लिन्छौँ तब हामीले एउटा देख्छौँ कि त्यो राज्य अहिले युद्धमा छ, आत्मिकी राज्य। दुष्ट शैतान भूत प्रेतलाई जित्न खास गरी हाम्रो व्यक्तिगत जीवनमा के कस्ता स्रोतहरू हामीलाई दिएका छन् त? प्रकाश 12 देखाएको यो एउटा तस्बिर हामी कसरी शैतानको अन्तिम निष्कासनको हिस्सा हुनेछौँ यो हामीले बुझ्नुपर्छ। यो रगत र हाम्रो जीवनको वचन हो, जीवनको गवाईको वचन हो। अहिलेसम्म हामीले के सिक्यौँ भने प्रभु येशू ख्रिस्टले पृथ्वीमा आफ्ना चेलाहरूलाई अन्त्य समयमा 2 खास जिम्मेवारीहरू सुम्पिनु भएको हामीले देखेका छौँ। सर्वप्रथम अनुग्रहको परमेश्वरका उद्देश्यहरू पुरा नभएसम्म पृथ्वीमा शैतानका उद्देश्यहरू पुरा हुनबाट रोक्नको लागि हामी बोलाएका छौँ। दोस्रो, हामीलाई स्वर्गीय स्थानहरूबाट शैतानको राज्य हटाउन र नाश गर्न आज्ञा गरिएको छ। क्रुसमा पुरा भएको उहाँको कामको आधारमा येशूले शैतानको राज्यका सबै प्रतिनिधिहरूलाई खुट्टाले कुल्चने र शत्रुका सबै शक्तिलाई जित्ने अधिकार तपाईँ हामीलाई दिनुभएको छ, जो ख्रिस्टलाई विश्वास गर्छन् र उद्धार र मुक्ति पाएका छन्। त्यो कार्यहरूको सम्बन्धमा येशूले यो सुन्दर प्रतिज्ञा यहाँ थप्नु भएको छ। कुनै कुराहरूले तिमीलाई हानि गर्ने छैन, लुका 10:19। अर्को शब्दमा तिमीहरूले
डराउनु पर्दैन, म माथि विश्वास गर र मैले आज्ञा गरेको काम गर, अनि तिमीहरूले मेरो विजयले तिमीहरूका जीवनमा काम गरेका देख्नेछौ। विजय येशूद्वारा अघिबाटै जितिसकेको छ, याद गर्नुहोस् भन्ने तपाईँ हामीले बुझ्नुपर्छ। परमेश्वरले हाम्रो आत्मिक युद्धको निम्ति दिनुभएको आत्मिक हात हतियारहरू विश्वासमा प्रयोग गरिएको खण्डमा पूर्ण विजयको प्रत्याभूति दिने अस्त्रशास्त्रहरूलाई हामीले यहाँ देख्यौँ। हाम्रो युद्ध आत्मिकी भएकोले हाम्रा अस्त्र शस्त्रहरू आत्मिकी हुन्, किनभने हामी संसारको हौँ तापनि संसारको लडाईँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू, हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ, हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। 2 कोरिन्थी 10:3-5 यहाँ पावलले भन्दै हुनुहुन्छ, हाम्रा अस्त्रशास्त्र सांसारिक होइनन्। यसको अर्थ ती आत्मिकी हुन्। यस अतिरिक्त ती ईश्वरीय तत्त्वको कारण शक्तिशाली छन्। भनाइको अर्थ तिनमा स्वयं परमेश्वरकै शक्ति छ। तिनले हामीलाई शैतानका किल्लाहरू नाश गर्न योग्य तुल्याउँछ। हामीले के ध्यान दिनुपर्छ भने बाइबलले हामीलाई रक्षात्मक हुनुको रूपमा कहिले पनि सिकाउँदैन, बरु हामी आक्रामक हुनुपर्दछ भनेर हामीलाई सिकाउँछ। हामी हाम्रो मण्डलीका प्रखारहरू पछाडि डरले लुकिरहेका छैनौँ। शैतानले हाम्रो विरुद्धमा के गर्न सक्ला भनी हामी मनमा नै गुनिरहेका पनि छैनौँ, बरु हामी शैतानका किल्लाहरू ध्वस्त पार्दै त्यसको पन्जामा भएका हराइरहेको मानिसहरूलाई हामी जितेर परमेश्वरको शक्तिमा सामर्थ्यमा परमेश्वरको राज्यमा ल्याउनेछौँ, त्यसलाई आक्रमण गरेर हराएर। शैतानले जहाँ किल्ला खडा गर्छ अर्थात् त्यसको किल्ला भनेको अहङ्कार, अङ्कारी कुनै चाहिँ कुराहरू, घमण्डी, हटी, आफ्नो राज्य र आफ्नो दाबीहरू ठोकेर भन्ने ठाउँ जहाँ छन् तिनै ठाउँमा हामी लड्छौँ। परमेश्वरले हामीलाई दिनुभएको हात हतियारले शत्रुका यी प्रयत्नहरू विरुद्ध अघि बढ्न हामी समर्थ छौँ। ती हतियारहरूद्वारा नै त्यसका किल्लाहरू नष्ट गर्दछौँ। अब हामीले मुख्य रूपमा ध्यान दिन पर्ने कुरा, हाम्रो युद्ध संसार वा भौतिक क्षेत्रमा नभएको कारण हाम्रा अस्त्र शास्त्र सांसारिक वा भौतिक होइनन्। ती बन्दुकहरू, ट्र्याङ्कहरू, लडाकु जेटहरू, मिसाइल क्षेपणास्त्रहरू होइनन्। ती आत्मिक युद्धको निम्ति आत्मिक अस्त्र शस्त्र हुन्। अस्त्र शस्त्र धाराद्वारा हामी परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाइमा उठाइएका प्रत्येक उच्च कुरालाई तल खसाल्न सक्छौँ। यो एउटा आश्चर्यजनक कथन हो। हामी यसका पुरै हाँगाबिगाहरूलाई आफ्नो नतुलाइकन यसलाई धेरैचोटि पढ्न सक्छौँ। परमेश्वरको ज्ञानको विरुद्धमा उठेका अरू सबै कुराहरूमाथि एउटा उच्च कुरा हो स्वर्गीय स्थानहरूमा शैतानको राज्य। प्रकाशको 12बाट हामीले के देख्यौँ भने युगको अन्त्यमा स्वर्गीय स्थानहरूमा ठुलो लडाईँ हुनेछ। प्रकाश 12:7 त्यस उपरान्त स्वर्गमा युद्ध हुने कुरा हामी पढ्छौँ। मिखाइल र त्यसका दूतहरूले दियावल र त्यसका दूतहरूको विरोध गरिरहनेछन्। स्वर्गीय स्थानहरूको यस अन्तिम लडाईँको फलस्वरूप दियावल र त्यसका दूतहरू तल पृथ्वीमा फ्याँकिनेछ। शैतानका दूतहरूलाई स्वर्गीय स्थानहरूबाट तल ल्याउने जिम्मेवारी शक्ति पृथ्वीमा विश्वासीहरूबाट प्रयोग गरिने आत्मिकी अस्त्र शस्त्रको शक्ति हो। परमेश्वरले धेरै शक्तिशाली तपाईँ हामीलाई अस्त्र शस्त्र जुटाइदिनु भएको छ। यो मेरो एउटा व्यक्तिगत अनुभव पनि हो।
मैले परमेश्वरको अस्त्र शस्त्रबाट धेरै भूतप्रेतहरूलाई भगाएको छु अनि त्यसको क्याप्चर भएको आत्माहरूलाई मैले परमेश्वरको अस्त्र शस्त्रद्वारा जितेर परमेश्वरको राज्यमा ल्याएको पनि छु। यो मेरो आफ्नै एउटा गवाही हो। हामीले प्रयोग गर्नुपर्ने आत्मिक अस्त्र शस्त्र प्रकाश 12:11 यहाँ देखाएको छ। तिनीहरूले थोमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँ उल्लेख गरेको चाहिँ थोमा संसारको पाप उठाइ लैजाने परमेश्वरको थोमा हो। यूहन्ना 1:19 परमेश्वरको थोमा प्रभु येशू ख्रीष्ट हो। तसर्थ रगत येशूको रगत हो अनि विश्वासीहरूको व्यक्तिगत गवाही पनि यहाँ जोडिएको छ जो वचनमा अर्थात् परमेश्वरको वचनमा केन्द्रित छ। गवाही गवाही दिने यस सत्यलाई क्रियात्मक बनाउने व्यक्तिगत क्रिया हो। हामी गवाही दिँदैनौँ भने कुनै कुराले काम गर्दैन। हाम्रो सम्पूर्ण प्रक्रिया सुरु गर्ने र शैतानको पराजय ल्याउने क्रिया व्यक्तिगत गवाही हो। यसै कारण हामीले गवाही दिन सुरु गर्दा हामी प्राय एउटा खास किसिमको विरोधको अनुभव गर्दछौँ, किनभने त्यस ठाउँमा हामी दियावसलाई क्षति पुर्याउन गइरहेका हुन्छौँ। जबसम्म दियावसको सम्बन्ध छ, तपाईँ हामीले इच्छा गरे बमोजिम तपाईँ विश्वास गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको वचनको गवाही दिन सुरु नगरेसम्म त्यो त्यसबाट अस्तव्यस्त हुँदैन। तपाईँले गवाही दिन सुरु गर्नको साथ शत्रुले तपाईँलाई हतोत्साहित र भयभीत गराउन सक्ने जति प्रत्येक कुराहरू गर्नेछ। परमेश्वरको वचन बोल्नबाट त्यसले तपाईँलाई टाढै राख्न चाहन्छ, किनभने तपाईँको गवाहीले नै यी अस्त्र शस्त्रहरूलाई प्रभावशाली बनाउँछ। थोमाको रगतले ठिकसँग अर्थ दिने पुरानो करारको एउटा महत्त्वपूर्ण नमुनाको यहाँ मैले उदाहरण तपाईँहरूलाई दिन लागिरहेको छु। कुनै यहुदी मानिसहरूले थोमाको रगत भन्दा वा पर्दा उसको मनमा आउने पहिलो विचार मिस्र देशको दासत्वबाट इजरायलीहरूको उद्धारको पूर्ण स्मृतिमा मनाइने वार्षिक निस्तर चाड हो। ख्रिस्टको रगत र यसको शक्तिको सबैभन्दा महान एकल नमुना वा किसिम इजरायलीहरू मिस्र देशमा हुँदा तिनीहरूको निम्ति गरेको निस्तारको थोमाको बलिदान हो। दासत्वबाट इजरायलको छुटकारा तिनीहरूको घरमा लगाएको थोमाको रगतमाथि आधारित थियो। प्रस्थान 12:6 र 7 मा यहाँ हरेक इजरायलीहरूले बाबुले आफ्नो घरको घरानाको निम्ति चयन गरेको थोमाको बारेमा हामीलाई बताउँछ। यो पदले त्यो तिमीहरूले त्यस महिनाको 4औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसबाट दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। यसो गर्न किन अत्यावश्यक थियो त्यो प्रभुले इजरायलीहरूलाई बताउनु भयो। त्यस रात म मिस्र भएर जानेछु र मिस्रमा मानिस र पशु दुवैमा पहिले जन्मेकाहरूलाई मार्नेछु। मिस्रका सबै देवताहरूका पनि म इन्साफ गर्नेछु। म परम प्रभु स्वर्ग र पृथ्वीको मालिक हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिस्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। प्रकाश 12:13 रगत कहाँ र कसरी लगाइनु पर्थ्यो त्यसका ठिक विवरणहरू मूसाले बताए। स्पष्ट छ, तपाईँले थोमालाई खुल्ला ठाउँमा मार्नुभयो भने त्यसको रगत भुइँमा खस्नेछ। यो पदले कुरो स्पष्ट बताउँछ कि थोमा मारिँदा त्यसको रगत एउटा भाँडोमा सावधानीपूर्वक जम्मा गर्नु पर्थ्यो ताकि त्यो प्रयोगको निम्ति उपलब्ध हुन सकोस्। तब मूसाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाए। तिनीहरूलाई भने, गएर आफ्नो परिवारका एउटा थोमा निकाल र निस्तर चाडको बलिको निम्ति मार। हिस्पसको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैका खम्बामा छ्याप्नु।
तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिस्रीहरूलाई प्रहार गर्न त्यस देश भएर जानुहुनेछ तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। प्रकाश 12:21 र 23। जुन घरमा रगत लागेका थिए तिनीहरूलाई छोडेर प्रभु निस्तार गरी अघि बढ्नुभयो। मानिसहरू इजरायली भएका कारण तिनीहरूले उद्धार पाएका थिएनन्। अब्राहमको प्राकृतिक पुस्ता हुनुले तिनीहरूको रक्षा गरेन। इजरायलको निम्ति एउटा सुरक्षा थोमाको रगतको प्रयोग सम्बन्धी शर्तहरू पुरा गर्नु थियो। हरेक इजरायली बाबुले आफ्नो परिवारको निम्ति थोमा निकाल्यो र त्यसलाई मार्यो। त्यसको रगतको भाँडोमा थापिएको थियो। त्यस समयमा बलिदान पुरा भएको थियो। रगत उपलब्ध थियो तर भाँडामा रगत प्राप्त हुनुले एउटै इजरायली परिवारको रक्षा गर्ने थिएन। तिनीहरू सबैले एउटा एउटा थोमा मारे, रगत एउटा भाँडोमा थापे पनि मिस्रीहरूमाथि आएको न्याय जस्तो न्याय तिनीहरूमाथि आउन सक्थ्यो। रगत भाँडोबाट हरेक इजरायलको घरको सामुन्नेमा स्पष्ट देखिने ठाउँमा अर्थात् ढोकामा सारिएको परमेश्वरले चाहनुभयो। परमेश्वरको आज्ञा गर्नुभयो। रगत ढोकाको चौकसमा दुवैतिरका खम्बाहरू र माथिल्लो भागमा लगाइयोस्। यो चौकसमा लगाउनु हुँदैन थियो किनभने खुट्टाले कुल्चिने ठाउँमा रगत कदापि लगाउनु हुँदैन थियो। त्यो ठुलो अनादरको चिन्ह हुन्थ्यो। हिब्रू 10:29। त्यो बाटो हुँदो जाने जो कोहीले स्पष्टसँग देख्ने ठाउँमा रगत लाउनु पर्थ्यो। परमेश्वरले भन्नुभयो म चौकसका दुवैतिरका खम्बाहरू माथिको भागमा रगत देख्नेछु अनि म तिमीहरूलाई छोडी जानेछु। विनाशकलाई म तिम्रो घरमा पस्न दिने छैन। यहाँ हामी हरेकको निम्ति एउटा महत्त्वपूर्ण प्रयोग हामीले गर्नुपर्छ। रगत भाँडोबाट लिएर त्यसलाई ढोकामा स्थानान्तरण गर्दा मात्र त्यसले त्यो घरभित्र बस्ने इजरायली परिवारको रक्षा गर्यो। पुरानो करारको निस्तर चाडको यो तस्बिर कसरी शैतान विरुद्ध हाम्रो आत्मिक लडाइँमा लागू हुन्छ। खास गरी हामीले रगतबाट फाइदा उठाउन हामीलाई दिएको अधिकार हामीले कसरी प्रयोग गर्दछौँ। हामीले यो प्रश्नमाथि विचार गर्नुपूर्व हामी एउटा कुरा स्पष्ट पारौँ। नयाँ करारमा निस्तर चाडको थोमा येशू परमेश्वरको थोमाको तस्बिर हो। निस्तर चाडको थोमाबारे प्रस्तुत नमुना वा तस्बिरमा सबै कुरा क्रुसमा उहाँको मृत्युद्वारा येशू परमेश्वरको थोमामा पुरा भएको थियो। यहाँ यूहन्नाले स्पष्ट पार्छन्। यूहन्ना 1:29मा बत्तीसमा दिने यूहन्नाले येशूको निम्ति मार्ग तयार उनले पारिरहेका छन्। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थोमा। बत्तीसमा दिने यूहन्नाले आफ्नो समयका मानिसहरूलाई स्पष्ट पारे येशू संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा हुनुहुन्थ्यो। परमेश्वरका थोमा वाक्यले सुनेको हरेक इजरायलीहरूलाई उसको पृष्ठभूमि वा परम्पराको त्यो कारण निस्तारको त्यो अद्वितीय पवित्र चाडबारे उनीहरूलाई तुरुन्तै याद भएको थियो। त्यो पावलले माफ गर्नु होला यूहन्नाले बोलेको यो कथनबाट। दोस्रो 1 कोरिन्थी 5:7 पावल लेख्छन् हाम्रो निस्तारको थोमा ख्रीष्टको बलिदान भएको छ। यो इतिहासको एउटा तथ्य हो। येशू क्रुसमा मर्नु हुँदा उहाँ संसारको पाप उठाएर लगिरहनु भएको परमेश्वरको थोमा हुनुहुन्थ्यो। उहाँ मारिनु भएको थोमा जसले आफ्नो रगतद्वारा परमेश्वरका सबै मानिसहरूको लागि पूर्ण सुरक्षा र पूर्ण विजय उपलब्ध गराउनु भयो। हामी हरेकको निम्ति अत्याधिक व्यक्तिगत महत्त्वपूर्ण प्रयोग चाहिँ येशूको अघिबाटै बलिदान भइसकेको छ र उहाँको रगत अघिबाटै बगिसकेको छ। पुरानो करारको निस्तारको किसिमको प्रयोग गर्दा रगत भाँडोमा छ। यो उपलब्ध
जसरी भाँडोमा भएको रगत व्यक्तिगत रूपमा प्रत्येक घरमा छर्किनु परेको थियो, त्यही कुरो हाम्रो निम्ति साँचो हुन्छ। क्रुसमा ख्रिस्ट मर्नुभयो र उहाँको रगत बग्यो भन्ने तथ्य हरेक विश्वासीद्वारा विश्वासबाट व्यक्तिगत तवरमा लागू गर्नुपर्छ र हाम्रो रगतको र हाम्रो जीवनको परमेश्वरको वचनको गवाई दिनुपर्छ। तब हामी शैतानलाई जित्नेछौँ। आमेन।